यहाँहरू सबैलाई यो भिडियोमा म स्वागत गर्न चाहन्छु। यो भिडियोमा चाहिँ मैले लोकसेवा आयोग तयारीको लागि 2078 जेठ 5 गते बुधबारको दिन गोरखापत्रमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर लिएर आएको छु। अब सुरु गरौँ। यसमा चाहिँ 5 वटा प्रश्नको उत्तर दिएको छ। म त्यो सबै यहाँ प्रस्तुत गर्न चाहन्छु। कर्मचारी तन्त्रका विशेषता भनेको छ सुरुमा। यसको शीर्षक चाहिँ नम्बर 1 को प्रश्न छ। म्याक्स वेबरले वर्णन गरेका कर्मचारी तन्त्रका विशेषता उल्लेख गर्दै आधुनिक सार्वजनिक व्यवस्थापनमा यसको सान्दर्भिकता बारे लेखाजोखा गर्नुहोस् भनेको छ। र यसको उत्तर रहेको छ सांगठनिक संरचनामा आबद्ध भई वैधानिक अधिकारको विवेकपूर्ण प्रयोग गरी निर्धारित लक्ष्य हासिल गर्ने कर्मचारीको पेशागत समूह कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रका बारेमा धेरै विद्वानले कलम चलाए पनि जर्मनी समाजशास्त्री म्याक्स वेबरले यसलाई नजिकबाट उल्लेख गरेका छन्। उनले कर्मचारी तन्त्रको विशेषताबाट विषयवस्तु प्रष्ट पारेका छन्। म्याक्स वेबरले वर्णन गरेका कर्मचारी तन्त्रका विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ। यहाँ अब यो म्याक्स वेबरले वर्णन गरेका कर्मचारी तन्त्रका विशेषता भनेर यहाँ छोटो यो भूमिका बाँधेको छ। यसको लागि हामीले धेरै लामो लेखिरहनु पनि हुँदैन। अझ यहाँ त अझ लामो लेखेछ। म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका विशेषताहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर पनि सुरु गर्न सकिन्छ, किनकि समय धेरै हुँदैन। कमा छ पद सोपानमा आधारित। संगठनका पदहरू तहगत श्रृङ्खलामा रहने, तहगत व्यवस्था अनुरूप कर्मचारीलाई आदेश दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने जस्ता कार्य गरिने। संगठनको कार्य गर्दा कर्मचारीले तहगत व्यवस्थाको नियम पालना गर्नुपर्ने हुन्छ। कर्मचारी तन्त्रमा चाहिँ के हुन्छ भने पद सोपान भनेको सानो तहदेखि माथिल्लो तहसम्म, सानो पोस्टदेखि माथिल्लो पोस्टसम्म चाहिँ व्यवस्थापन गरिएको हुन्छ। राज्यले नै त्यो चाहिँ नियम बनाएर लागू गरेको हुन्छ। जस्तै खर्दार भन्दा माथि सुब्बा, सुब्बा भन्दा माथि शाखा अधिकृत, त्यो भन्दा माथि उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव, यसरी चाहिँ माथिल्लो तहले भनेको चाहिँ तल्लो तहको कर्मचारीले आदेश मान्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तहगत रूपमा चाहिँ व्यवस्थापन गर्नु नै पद सोपानमा आधारित हो। कर्मचारी तन्त्र यसरी चलेको हुन्छ, पद सोपानमा आधारित अथवा तहगत रूपमा आधारित हुन्छ। योग्यता प्रणालीको अवलम्बन लिखित, मौखिक एवं प्रयोगात्मक परीक्षाद्वारा योग्यता जाँच गरी कर्मचारी छनौट हुने। योग्यता, क्षमता, ज्ञान, सिप, अनुभवका आधारमा उपयुक्त जिम्मेवारी दिइने गरिन्छ। जस्तो नेपालमा पनि लोकसेवा आयोगले चाहिँ लिखित, मौखिक र आवश्यक पर्यो भने प्रयोगात्मक परीक्षा समेत चाहिँ लिएर योग्यता जाँच गरेर कर्मचारी छनौट गर्ने व्यवस्था हुन्छ कर्मचारी तन्त्रमा। ग नम्बरमा ऐन नियममा आधारित हुन्छ। कानुनका पूर्ण परिपालना गर्ने, ऐन नियम अनुसार कार्य गर्ने गर्दछ। कर्मचारी तन्त्रले चाहिँ जहिले पनि राज्यले कस्तो प्रकारको नीति, नियम, कानुन बनाएको छ सो आधारमा कार्य गर्नुपर्छ, ताकि कसैले यो गर भन्यो भनेर गर्ने, यो नगर भन्यो भनेर नगर्ने भन्दा पनि कानुनले गर भन्छ कि नगर भन्छ भन्ने तरिकाले कर्मचारी तन्त्र सञ्चालित हुन्छ। र अवैयक्तिक सेवा, व्यक्ति नभई संस्थाले सेवा गर्ने, कानुनका आधारमा निर्णय गर्ने, निष्पक्षता कायम गर्ने, कानुनका अगाडि सबै समान हुने हुन्छ। भन्नाले चाहिँ हामीलाई जस्तो कुनै कार्यालयमा सेवा लिन गयौँ, यातायात कार्यालयमा सेवा लिन गयौँ भने मलाई फलानुले सेवा दियो भन्ने भन्दा पनि हामीलाई यातायात कार्यालयले सेवा दिएको हो। जस्तो स्थानीय तहमा हामी कुनै कामले गयौँ भने चाहिँ त्यहाँ चाहिँ फलानु व्यक्तिले मलाई सहयोग गर्यो भन्दा नि त्यो संस्थाले चाहिँ सहयोग गरेको हो। त्यो व्यक्ति त्यहाँ नभए पनि अर्को व्यक्ति आउँछ र हामीले संस्थाबाट सेवा पाउँछौँ। त्यसैले व्यक्ति विशेष हुँदैन। कर्मचारी तन्त्रमा चाहिँ व्यक्ति महत्त्वपूर्ण हुँदैन कि बरु त्यो संस्था र संस्थाले दिने सेवा चाहिँ महत्त्वपूर्ण हुन्छ। कर्मचारी तन्त्रमा जस्तो अब यातायात कार्यालयको कर्मचारी चाहिँ सरुवा भएर अर्को कार्यालयमा जान सक्छ, तर यातायात कार्यालयले दिने सेवा चाहिँ त्यही सेवा सधैँ निरन्तर रूपमा दिइरहन्छ। त्यसैले कार्यालय चाहिँ प्रमुख हुन्छ। नम्बरमा छ निष्पक्षता र तटस्थता। राजनीतिक रूपमा तटस्थ रही निष्पक्ष सेवा प्रवाह गर्ने, राजनीतिक आस्थाका आधारमा आग्रह पूर्वाग्रह नराख्ने, निष्पक्ष व्यवहार गर्ने, सत्तापक्ष र प्रतिपक्ष सबै राजनीतिक दलबाट टाढा रहने। कर्मचारी चाहिँ जहिले पनि के हुनुपर्छ भने राजनीतिलाई चाहिँ तटस्थ रूपमा
राजनीतिबाट तटस्थ रूपमा रहनुपर्छ, नीति नियम कानुन के छ त्यो आधारमा चल्नुपर्छ, राजनीतिक पूर्वाग्रहमा रहेर काम गर्न हुँदैन। यो चाहिँ म्याक्स वेबरको अनुसार निरन्तरता, तोकिएको उमेर तथा सेवा अवधिसम्म सेवामा रहिरहने, लामो समयसम्म सेवामा निरन्तर रहने हुँदा यसलाई स्थायी सरकारको रूपमा पनि लिइने। कर्मचारी तन्त्रमा चाहिँ कस्तो व्यवस्था रहन्छ भने सामान्यतया एउटा व्यक्ति कर्मचारी निजामती सेवामा प्रवेश गरिसकेपछि चाहिँ उसले चाहिँ आफ्नो जिन्दगीको चाहिँ लामो समयसम्म चाहिँ स्थायी रूपमा चाहिँ त्यहाँ सेवा गर्दछ। जस्तो राजनीतिक रूपमा चाहिँ राजनीतिक एकचोटि नियुक्ति भएपछि 5 वर्षमा पुनः अर्को पटक नियुक्ति हुने व्यवस्था हुन्छ। जस्तो जनप्रतिनिधिहरूलाई हैन, प्रधानमन्त्री एकपटक नियुक्ति भएपछि 5 वर्षपछि त पुनः चुनाव हुन्छ, संसद गठन हुन्छ फेरि र अर्को सरकार बन्छ। तर कर्मचारी तन्त्रमा चाहिँ उसको उमेर छौन्जेल अन्य कुरा यथावत रहेमा उमेर छौन्जेल उसले काम गर्ने हुनाले उसलाई चाहिँ स्थायी सरकारको रूपमा पनि लिइन्छ। त्यसैले यो निरन्तरता हुन्छ। वृत्ति विकास, देश र जनताको सेवा गर्ने कार्यलाई पेसाका रूपमा लिई त्यसैमा आफ्नो भविष्य सुनिश्चित गर्ने, नियुक्ति, सरुवा, बढुवा, सेवा, सुविधा, अवकाश लगायत वृत्ति विकासका सबै पक्ष कानुनद्वारा निर्दिष्ट हुने हुन्छ। अब जस्तो कुन कर्मचारीलाई कति समय पुगेपछि कसरी बढुवा गर्ने, कसरी सरुवा गर्ने, सेवा सुविधा कति दिने, अवकाश हुँदाखेरि के सुविधा पाउने भन्ने सम्पूर्ण कुरा चाहिँ निर्दिष्ट व्यवस्था गरिएको हुन्छ, स्पष्ट व्यवस्था कानुनद्वारा गरिएको हुन्छ। त्यसकारणले वृत्ति विकासको सुविधा हुन्छ कर्मचारी तन्त्रमा। सक्षमता, आपसमा कार्य विभाजन गरी कर्मचारीको क्षमताको अधिकतम उपयोग गरिने, कर्मचारीको क्षमताको विकास, कर्मचारी कुनै पनि व्यक्ति कर्मचारी भइसकेपछि चाहिँ उसको क्षमता विकासको लागि विभिन्न कार्यक्रमहरू सरकारले ल्याउने गर्दछ, क्षमता विकास गराउने गर्दछ र त्यो सो क्षमताको उपयोग पनि राज्यद्वारा नै हुने गर्दछ। अनि लिखित अभिलेख, कर्मचारीले गरेका सम्पूर्ण निर्णय तथा कार्यको लिखित रूपमा अभिलेख राख्ने, संस्थागत स्मरण कायम गर्ने चलन हुन्छ। जस्तो कुनै पनि एउटा जिल्ला प्रशासन कार्यालयमा सिडिओ बनेर कुनै व्यक्ति गयो भने त्यो व्यक्तिले गरेको निर्णयहरूको कार्यहरूको चाहिँ लिखित रूपमा पनि लामो समयसम्म रहन्छ। जस्तो 2050 सालमा चाहिँ कुनै पनि जिल्ला प्रशासन कार्यालयले गरेको निर्णय हामीलाई केही गरी आवश्यक परेर हामी त्यहाँ गएर खोज्यौँ भने अहिले पनि प्राप्त गर्न सक्छौँ। त्यसकारण अभिलेख पनि कर्मचारी तन्त्रमा राखिन्छ। अनुशासनको पालना, कार्यालयमा अनुशासनमा रहने, मर्यादित व्यवहार गर्ने, तोकिएको आचरण पालन गर्ने। आधुनिक सार्वजनिक व्यवस्थापनमा कर्मचारी तन्त्रको सान्दर्भिकता दिएको छ। यहाँ के सान्दर्भिकता छ भने आधुनिक सार्वजनिक व्यवस्थापन मूलतः नतिजामूलक, पारदर्शी, मितव्ययी, सहभागितामूलक, जिम्मेवारी बोध लगायतका विशेषतायुक्त हुने गर्दछ। यस्तो अवस्थामा प्रक्रियामुखी कानुनी कार्य गर्ने कर्मचारी तन्त्र आफैमा ढिला सुस्ती हुने हुनाले वर्तमानमा यसको सान्दर्भिकताबारे विभिन्न प्रश्न आउने गरेको पाइन्छ। आधुनिक सार्वजनिक व्यवस्थापनमा कर्मचारी तन्त्रका राम्रा गुणको अनुसरण गर्ने र देखिएका कमजोरीमा सुधार गरेर यसको सान्दर्भिकता अझ बढाउन सकिन्छ। निम्न गुणले गर्दा यस्तो सान्दर्भिकता आधुनिक कालमा पनि देखिन्छ। अब के भनिन्छ भने अहिलेको कर्मचारीले चाहिँ हुने कामलाई पनि हुँदैन भन्ने, कागज पुगेर पनि पुगेन भन्ने, आज हुने कामलाई भोलि आउनु भन्ने, घुस माग्ने लगायतका विभिन्न कार्यहरू चाहिँ कर्मचारीबाट बेला बखतमा हुने गरेकोले चाहिँ कर्मचारी तन्त्र अहिलेको सन्दर्भमा सान्दर्भिक छैन भने तापनि कर्मचारी बिना त राज्य चल्न सक्दैन हैन। राज्यको सम्पूर्ण कामहरू गर्नको लागि राज्यले चाहिँ विकासको काम गर्दाखेरि राज्यले दिने सेवा सुविधा जनता समक्ष पुर्याउनको लागि पनि कर्मचारी नभए त सम्भव छैन। त्यसकारणले निम्न अनुसार चाहिँ कर्मचारी तन्त्रको सान्दर्भिकतालाई स्पष्ट गर्न सकिन्छ। निष्पक्ष कार्य सम्पादन हुने, कर्मचारीले चाहिँ राजनीतिक रूपमा निष्पक्ष भई राजनीतिक रूपमा नलागिकन, कुनै पनि पार्टीमा नलागिकन, आफ्नो अर्को नभनिकन निष्पक्ष रूपमा कार्य सम्पादन गर्दछ। त्यसकारणले यो आवश्यक छ, त्यसकारणले यो सान्दर्भिक छ। ऐन नियमको कार्यान्वयन हुने र समान व्यवहार हुने, सरकारले कानुन बनाउँछ, पोलिटिकल बडीले कानुन बनाउँछ भने त्यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ कर्मचारीको हुन्छ। सरकार त्यसकारणले कर्मचारी तन्त्रको सान्दर्भिकता छ भनेर यो पोइन्टहरू दिएको हो। सरकारको प्रतिनिधि भई जनताको नजिक रहेर सेवा प्रवाह हुने, राजनीतिक रूपमा तटस्थ र सेवा वितरणमा निष्पक्षता कायम हुने, आचरण र अनुशासनमा रहने, योग्यताको संरक्षण हुने र देश र जनताको निरन्तर सेवा गर्ने, स्थायी सरकारको प्रत्याभूति दिने। स्थायी सरकारको भने चाहिँ के भएको भने
55-56 सालतिर चाहिँ चुनाव भयो, त्यसपछि स्थानीय जनप्रतिनिधिहरू चुनियो, त्यसपछि लामो समयसम्म चुनाव भएन र त्यतिखेर पनि कर्मचारीहरू मात्र रहेर पनि जिल्ला विकास गाउँ विकास समिति गाविसहरू चलाउने कर्मचारीले मात्र त्यस्तो गरियो हैन। त्यसकारण यसलाई स्थायी सरकारको प्रत्याभूति दिने गर्दछ। कमजोर पक्षमा सुधार कसरी गर्न सकिन्छ भने कमजोरीहरू छन् त्यसलाई चाहिँ कसरी छोटो कानुनी प्रक्रियाको अवलम्बन गरेर छिटो छरितो कार्य गर्नुपर्छ हैन। सधैँ कानुनलाई मात्र देखाएर हुने कामलाई पनि हुँदैन भन्ने पठाउने फिर्ता गर्न पनि हुन्न। अवस्था अनुसार कानुनलाई चाहिँ समय सापेक्ष बनाई अघि बढ्नुपर्छ। सरकारवालाको सक्रिय र सार्थक सहभागिता अवलम्बन गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्ने, कार्यप्रणालीमा आधुनिक प्रवृत्तिको उच्चतम प्रयोग गरी पारदर्शिता, मितव्ययिता, चुस्तता, सरलता एवं गुणस्तरता वृद्धि गर्ने, अनियमितताको नियन्त्रण गरी सुशासन कायम गर्ने, नियन्त्रण प्रक्रियामा सुधार गरी नतिजामा जोड दिने, कर्मचारीको वृत्ति विकासका पक्षलाई अनुमान योग्य र पारदर्शी बनाउने, समयमा निर्णय नगर्ने तथा जिम्मेवारी पन्छाउने प्रवृत्ति अन्त्य गर्ने, निजी क्षेत्रका राम्रा पक्षको अनुसरण गर्ने। जस्तो निजी क्षेत्रमा के हुन्छ भने हामी कुनै पनि कार्यालयमा गयौँ, निजी हस्पिटलमा र सरकारी हस्पिटलकै कुरा गरौँ, निजी विद्यालय र सरकारी विद्यालयकै कुरा गरौँ हैन। निजी विद्यालयको राम्रो पक्षको अनुसरण सरकारी विद्यालयले गर्ने हो भने राम्रो हुन्छ हैन। निजी हस्पिटलले जसरी सेवा दिन्छ त्यसरी नै सरकारी हस्पिटलले पनि सेवा दिने हो भने सरकारी हस्पिटलमा त नेपाल सरकारबाट नै डाक्टरको व्यवस्था हुन्छ, अन्य सुविधाको व्यवस्था हुन्छ हैन। त्यहाँ बढी अनावश्यक चर्को शुल्क लिइरहनु आवश्यक छैन, तर सेवा चाहिँ राम्रो दिनु पर्यो। राज्य प्रणालीमा निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत सबैको सहभागिता अभिवृद्धि गर्ने, निरन्तर सुधार गर्दै देखिएका कमी कमजोरी हटाउँदै जाने, अन्त्यमा कर्मचारी तन्त्र साङ्गठनिक स्वरूप हो जसले कानुनको पालना गराउँछ। राज्यको अस्तित्व र दायित्वसँग गाँसिएको कर्मचारी तन्त्र आफैमा निरन्तर योग्य छ। यद्यपि यसमा देखिएका ढिलासुस्ती, अपारदर्शी, जटिल कार्यपद्धति लगायतका कमी कमजोरीमा सुधार गर्दै यसलाई थप जीवन्त बनाउनु पर्ने देखिन्छ भनेर लास्टमा छोटो निष्कर्ष लेखेर उत्तर टुङ्ग्या छ। अब 2 नम्बरमा जाउँ। व्यावसायिक संस्थामा वित्तीय विवरणको भूमिका बारे चर्चा गर्नुहोस्। व्यावसायिक संस्थामा चाहिँ वित्तीय विवरणको कस्तो प्रकारको भूमिका र महत्त्व छ यहाँ चर्चा गरेको छ। कुनै निश्चित अवधिमा व्यावसायिक संस्थामा भएका कार्य सम्पादन परिणाम र सो अवधिको अन्त्यको यथार्थ आर्थिक अवस्था देखाउन तयार गरिने विवरण नै वित्तीय विवरण हो। यो व्यावसायिक संस्थाको कार्य प्रगति विवरण हो। यसबाट व्यावसायिक संस्थाको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। यसले शेयर धनी, लगानीकर्ता, प्रबन्धकर्ता, साहु, कर्मचारी ट्रेड युनियन, सरकार तथा अन्य सरकारवालालाई आवश्यक पर्ने सूचना प्रदान गर्छ भनेको छ। यो कुनै पनि उत्तर लेख्दाखेरि सिधै भूमिका निम्नानुसार छ भन्नुभन्दा त्यहाँ 1-2 लाइन चाहिँ भूमिका बाँधेर अनि एन्सर सुरु गर्दा अलि राम्रो देखिन्छ भनेर त्यही गरे यहाँ पनि। व्यावसायिक संस्थाको वित्तीय विवरण कमा नाफा नोक्सान, आय, खाता आय विवरण, खमा बासलात, गमा नगद प्रवाह विवरण भनेको छ। व्यावसायिक संस्थाको विगत र वर्तमान अवस्था समीक्षा गर्दै भविष्यका लागि नीति तथा योजना बनाउने, वर्तमानमा कसरी सञ्चालन गर्ने लगायतका समग्र विषयमा वित्तीय विवरणले बहुआयामिक भूमिका खेल्छ। यसको भूमिकालाई निम्नानुसार चर्चा गर्न सकिन्छ। व्यावसायिक संस्थाको राम्रो पक्ष र नराम्रो पक्ष मूल्याङ्कन गर्न सहयोग गर्ने, व्यावसायिक संस्थाको आन्तरिक नियन्त्रणको अवस्था पहिचान गरी त्यसमा थप सुधार गर्न मद्दत गर्ने, सरकारले राजस्व प्राप्त गर्ने, राजस्व निर्धारण गर्न सहयोग गर्ने, उपलब्ध स्रोत साधनको अधिकतम परिचालन भए नभएको यकिन गर्दै नियन्त्रण प्रणालीलाई थप बलियो बनाउन सूचना उपलब्ध गराउने, त्यसपछि कर्मचारी युनियनका माग आवश्यकता सम्बोधन गर्न र व्यवस्थापन तथा कर्मचारी युनियन बीच असल सम्बन्ध स्थापित गर्न सहयोग गर्ने, साहु र ऋणदातालाई व्यावसायिक संस्थाप्रति निर्णय गर्न आवश्यक पर्ने वित्तीय सूचना उपलब्ध गराउने, एकै प्रकृतिका व्यवसाय गर्ने व्यावसायिक संस्थाको कार्य प्रगति तुलना गर्न सहयोग गर्ने,
व्यावसायिक संस्थाको आर्थिक अनुशासन तथा संस्थागत सुशासनलाई थप सशक्त बनाउन मद्दत गर्ने, भविष्यमा व्यावसायिक संस्थाको निरन्तरता, बिक्री र खारेजी के गर्ने भन्नेबारे लगानीकर्तालाई निर्णय गर्न आधार प्रदान गर्ने भनेर एन्सर सक्यो। अब यसमा चाहिँ के गर्यो भने लास्टमा छोटो निष्कर्ष भनेर केही पनि लेखेन हैन, तर लेखेको भए झन् राम्रो हुन्थ्यो। 3 मा निजामती सेवामा अनुशासनको महत्त्वबारे लेख्नुहोस् भनेको छ। ऐन नियम अनुसार प्रदर्शन गरिने व्यवहार एवं आचरण अनुशासन हो। अनुशासन भनेको नियम अनुसार चल्नु, कानुन अनुसार चल्नु, अनियमितता नगर्नु नै अनुशासन हो। यो व्यक्तिको स्वनियन्त्रण हो। यसको पालना नहुँदा कानुनी कारबाही हुने गर्छ। निजामती सेवा राष्ट्र निर्माण गर्ने एक संयन्त्र हो। यो समाज परिवर्तनको संवाहक पनि हो। यसले मूलतः नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य गर्दछ। नियमित कार्य भनेको जस्तो कुनै पनि कार्यालयमा चाहिँ एउटा वडा कार्यालयमा चाहिँ जन्म दर्ता गर्न आए कोही मान्छे भने अब जहिले आए नि गर्नु पर्यो, त्यो नियमित कार्य भयो। जस्तो आकस्मिक कार्य भनेको कस्तो, आकस्मिक रूपमा जस्तो समाजमा चाहिँ जस्तो अहिलेको सन्दर्भमा कोरोना महामारी फैल्यो, त्यसको रोकथाम गर्ने, जनताको सुरक्षा गर्ने जिम्मा पनि त स्थानीय तह, निकाय, प्रदेश तह, सङ्घीय तह सबैको हो नि हो। त्यस्तो बेला आकस्मिक कार्य पनि गर्नु पर्यो। र अर्को विकासात्मक कार्य भनेको विभिन्न सडकको निर्माण हैन, विद्यालयहरूको निर्माण गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, विद्युतको व्यवस्थापन गर्ने जिम्मा पनि चाहिँ कर्मचारी तन्त्र, सरकार, स्थानीय तह सबैको हो। जनताको घर दैलोमा सेवा प्रवाह गर्नेदेखि राजस्व सङ्कलन, सोको खर्च, विदेशी सम्बन्ध लगायतका कार्य गर्नुपर्ने हुन्छ। यी सबै कार्य गर्दा अनुशासनको आवश्यकता पर्दछ। त्यसैले निजामती सेवामा अनुशासन ठूलो महत्त्व हुने गर्छ, जसलाई निम्न बुँदाबाट उल्लेख गर्न सकिन्छ भनेको छ। निजामती अनुशासनको महत्त्व त हरेक पेसामा छ, विद्यार्थी जीवनमा छ, शिक्षक हुँदा पनि हुन्छ, एउटा बैंकमा काम गर्ने कर्मचारी हुँदा नि हुन्छ, निजामती कर्मचारी बन्दा पनि हुन्छ। अनुशासन हरेकलाई आवश्यक छ। निजामती सेवामा चाहिँ अनुशासनको महत्त्व निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निजामती सेवाको लक्ष्य प्राप्तिमा सम्पूर्ण कर्मचारीलाई सामूहिक रूपमा उन्मुख गर्न, कर्मचारी बीच कार्यक्षमता र कार्यप्रभावकारिता अभिवृद्धि गर्न, कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउन, निजामती सेवामा द्वन्द्व सिर्जना हुन नदिन, निजामती सेवाभित्र आचरणगत व्यवहारमा वृद्धि ल्याउन, गैर कानुनी कार्य गर्ने कर्मचारीलाई सचेत गर्न, चेतावनी दिन एवं दण्डित गर्न, निजामती सेवामा कार्य गर्ने वातावरण असल बनाउन, समग्र निजामती सेवाको ख्याति वृद्धि गर्न चाहिँ एकदम यो निजामती सेवामा यो अनुशासन घट्दै गएको कारणले गर्दा पनि निजामती कर्मचारीमा बेला बखत विभिन्न प्रकारको आक्षेपहरू आउने गर्दछ हैन। अनुशासन के हो, नियम कानुन नमान्ने, अनि भ्रष्टाचारमा लिप्त हुने, पैसा भनेपछि मरिमेट्ने हैन, सेवामा भन्दा अन्त बढी ध्यान दिने हुनाले निजामती कर्मचारीको चाहिँ बेला बखतमा विभिन्न टीका टिप्पणी हुनुपर्छ। ती सब कुरालाई सुधारेर अनुशासनमा रहेर चाहिँ यसलाई चाहिँ अझ निजामती कर्मचारीको शानलाई अगाडि बढाउनु नै अहिलेको एकदम आवश्यकता हो। 4 नम्बरमा छ स्थायी लेखा नम्बर भनेको के हो, छोटो परिचय दिनुहोस् भनेको छ। हामीले यो स्थायी लेखा नम्बर पर्मानेन्ट अकाउन्ट नम्बर प्यान भनेर चाहिँ राजस्व आन्तरिक राजस्व कार्यालयहरूले प्रदान गर्दछ। करदाताको पहिचान दिने स्थायी सङ्केत अङ्कलाई प्यान भनिन्छ। PAN प्यान, प्यान भनेको पर्मानेन्ट अकाउन्ट नम्बर। करदाताले व्यवसाय गर्ने स्थान, व्यवसायको प्रकृति वा अन्य विवरण बदले पनि यो एकपटक लिइसकेपछि सो करदाताका लागि सधैँभरि रहिरहने हुन्छ। त्यसैले यसलाई स्थायी लेखा नम्बर भनिएको हो। जस्तो अब अहिले त्यो प्रत्येक व्यक्तिले पनि लिनुपर्ने व्यवस्था छ हैन। प्रत्येक सरकारी कर्मचारीले त झन् प्यान नम्बर नलिकन तलबै लिन पाइँदैन। प्यान नम्बर लिएर त्यसमा कर बुझाउनु पर्ने व्यवस्था छ, गरेछ अहिले अनिवार्य। प्यान PAN को पूरा रूप पर्मानेन्ट अकाउन्ट नम्बर हो। यो व्यवसाय, रोजगारी एवं लगानीको पहिचान जगाउने नम्बर पनि हो। व्यक्तिका लागि यो कर तिर्ने प्रयोजनका लागि प्रयोग गरिन्छ। करमा यो व्यक्तिगत सूचना भण्डार गर्ने कार्यका लागि प्रयोग गरिन्छ। कम्प्युटर प्रणालीबाट सिर्जना हुने यो सङ्केत 9 अङ्कको हुन्छ। यसलाई विद्युतीय प्रणाली इन्टरनेटबाट पनि प्राप्त गर्न सकिन्छ। यसलाई E-प्यान भनिन्छ। यसका लागि आन्तरिक राजस्व विभागको वेबसाइटमा गई, यहाँ वेबसाइट चाहिँ यहाँ
अर्कै आएछ। वेबसाइटमा गई त्यहाँ उपलब्ध अनलाइन फारम भरी व्यक्तिगत एवं व्यावसायिक ई-प्यान प्राप्त गर्न सकिन्छ। उद्योग के छ भने यो कति ird.gov.np हो कि त्यस्तै के छ, इन्टरनल रेभिन्यू डिपार्टमेन्ट हो कि त्यस्तै के छ, त्यो .gov.np मा गएर फारम भर्ने, फारम भरेपछि व्यक्तिगत एवं व्यावसायिक ई-प्यान प्राप्त गर्न सकिन्छ। उद्योग व्यापार पेशा व्यवसाय रोजगारी गर्ने व्यक्तिले आफूले गर्ने कारोबार, बैंकसँग हुने बैंकिङ कारोबार, आफूले जारी गर्ने बिल बिचक, खाता बही, कागजात, आय विवरण लगायत कर सम्बन्धी सम्पूर्ण विवरण विवरणमा प्यानको उल्लेख गर्न अनिवार्य भएकाले प्यान लिनुपर्छ। यो नम्बरले करदातालाई एउटा विशिष्ट सङ्केतद्वारा छुट्टै पहिचान दिने भएकोले आफ्नो व्यवसाय गर्न र सोमा सम्बद्ध राजस्व दाखिला गर्न यो प्यान लिएपछि सहज हुन्छ भनेको छ। प्यान नम्बरमा हामीले जम्मा गरेको सम्पूर्ण प्यान नम्बरमा चाहिँ एउटा विवरण बस्छ अनि पछि हामीले त्यो प्यान नम्बरमा गएर पछि हेर्दाखेरि हामीले उहाँ सम्बन्धित कार्यालयमा गएर हैन यो प्यान नम्बरबाट कति चाहिँ कर बुझाए त अहिलेसम्म भनेर हेर्न सकिन्छ। होइन हामीले प्यान नम्बर नलिए पनि कर त बुझेर हुन्छौँ नि। जस्तो हामीले तलब लिँदाखेरि त 1% कर त तिरेकै हुन्छ सरकारी कर्मचारीहरूले त, अनि प्यान नम्बर लिएन भने त त्यो 1% तिरेको त कुनै प्रमाण बस्दैन। प्यान नम्बर लियो भने त्यसमा चाहिँ यति तिर्यो भन्ने रहन्छ। नेपाल विद्युत प्राधिकरणका अधिकार के हुन् लेख्नुहोस् भनेको छ। विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्न स्थापना गरिएको नेपाल विद्युत प्राधिकरणका अधिकार निम्न छन् भनेको छ। ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने, विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने, विदेशी मुलुकबाट विद्युत खरिद गर्ने, विद्युत प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने, विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने, निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने, स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट ऋण लिने, विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने, आफ्नो काम र कर्तव्य पूरा गर्नका लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने भनेको चाहिँ यसको काम चाहिँ खास विद्युतको उत्पादन, प्रसारण र वितरण गर्ने काम हो। तीनवटा काम हो मुख्य। अब अर्को छ यहाँ 6 नम्बरमा विद्यालयमा शिक्षक तथा विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता के हुन् उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ शिक्षा नियमावली मा पनि उल्लेख गरेको छ। विद्यालय अध्ययन अध्यापन गराउने पाठशाला हो। यसमा विद्यार्थी र शिक्षक दुवै अनुशासित हुनुपर्छ। त्यसैले विद्यालयमा शिक्षक तथा विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिताको व्यवस्था हुन्छ। यस्ता आचार संहिताको पालना भए नभएको अभिलेख शिक्षकको हकमा प्रधानाध्यापक र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिले राख्नुपर्ने हुन्छ। आचार संहिता पालना नभएको भए त्यसको विवरण सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्ने हुन्छ। यहाँ जिल्ला शिक्षा कार्यालय भने अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ बनिसकेको छ। विद्यालयमा शिक्षक तथा विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता निम्न अनुसार छन् भनेको छ। विद्यालय शिक्षकले पालन गर्नुपर्ने आचार संहिता भनेर सुरुमा दियो। विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्य लिई अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनु पर्ने, चाहिँ विभिन्न पार्टीको झण्डा बोक्ने, झोला बोक्ने, दौडिने होइन। आफ्नो उद्देश्य के लिने भने अध्ययन अध्यापनलाई आफ्नो मुख्य लक्ष्य बनाउनु सम्झनु पर्छ। आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रतालाई प्रोत्साहन दिनुपर्छ। कुनै भाषा, सम्प्रदाय तथा धर्मविरोधी भावना शिक्षक तथा विद्यार्थी वर्गमा फैलाउन नहुने। सामुदायिक विद्यालयका शिक्षकले व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारीको स्वीकृति नलिई आफू बहालमा रहेको विद्यालय बाहिर काम गर्न नहुने। विद्यालय एवं शैक्षिक संस्थाको माध्यमद्वारा राष्ट्रिय भावना जागृत गरी देशमा भावनात्मक एकता ल्याउन काम गर्नुपर्ने। विद्यार्थीलाई शारीरिक तथा मानसिक यातना दिन नहुने। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता भनेर यहाँ विद्यार्थीले चाहिँ के पालना गर्नुपर्छ भनेर यहाँ दियो। शिक्षकको आज्ञा पालन र आदर गर्नुपर्ने। विद्यालय र विद्यालय बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने। राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको निमित्त सधैँ प्रयत्नशील रहनुपर्ने। विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने। सबैसँग शिष्ट व्यवहार गर्नुपर्ने। विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेका अन्य आचार संहिता पालना गर्नुपर्ने भनेर यति आयो। यो प्रस्तुतकर्ता चाहिँ
हेमचन्द्र शर्मा, गोरखापत्रमा 2078 जेठ 5 गते प्रस्तुत भएको 5वटा विषयगत प्रश्नको प्रश्नोत्तर प्रस्तुत गरे। भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद भन्दै भिडियो अन्त्य गर्छु। नमस्ते।